सिनेमा क्लब नेपाल। राम्रो साइकल हैन गाडी अनि एरोप्लेन हैन अनि त्यसपछि मलाई राम्रो लुगा जुत्ता अनि राम्रो खिलौना किन्नु है। यसपालिको दशैंमा मलाई राम्रो लुगा चाहिन्छ नि बाबा। बाबा म कहिलेदेखि स्कुल जाने? के बोल न बाबा, किन नबोलेको? यसपालिको दशैंमा मलाई साच्चै राम्रो लुगा चाहिन्छ। सबै साथीले राम्रो लुगा लाउँछ, मैले मात्र लाउँदैन। सबैले मेरो खिच्चा उडाउँछ। बोल न बाबा, के बोल न, किन बोल्दैनौ? बोल न। पखन नानी, यसपालिको चुनाव त हुन देऊ न। यसपालिको चुनावमा हाम्रो नेताले जित्यो भने हामीलाई सबै माग पूरा गरिदिन्छु भनेका छन्। हाम्रा ती नेताले जित्यो भने हामी जस्ता दिन दुखीको सुखको दिन आउँछ नानी। पक्कै हस् बाबा, त्यसो भए म भगवानलाई हाम्रा ती नेतालाई जिताइदिन प्रार्थना गर्छु। हस् बाबा। हुन्छ नानी, हुन्छ। तिमी र म भएर भगवानलाई ती नेताले जितुन् भनेर प्रार्थना गर्नुपर्छ है नानी। हस् बाबा। छोरी कति ज्ञानी छ है बाबा। त्यसो भए म भर्खरै नै ती नेताले जितुन् भनेर त्यो मन्दिरमा गएर आउँछु है प्रार्थना गरेर। ल नानी, ल। नमस्ते नेताजी। हजुरले मलाई किन नमस्ते भन्नु भएको? हजुर भनेको त मेरो भगवान, म हजुरको भक्त। ओइ केटा हो हजुर, ल उहाँको भारी उहाँको घरसम्म राम्रोसँग पुर्याएर आउँछ। हुन्छ, हस्। ल ल बोक, बिस्तारै बिस्तारै राम्रोसँग पुर्याउने। हुन्छ, हस् नेताजी, हस्। हामीले तपाई जस्तो जनताको दुःख बुझ्ने नेता पाएका छौं। हे देवी, हे भगवती, यो भक्तले चुनाव जितोस् भनेर मलाई आशीर्वाद दिनुहोस्। भोट केमा? नोटमा। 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 नोटमा। आदरणीय जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, सबलाई मेरो न्यानो अभिवादन। आज तपाईहरू गरिब, दीन दुखी, बेरोजगारी सबैको म प्रतिनिधि भएर आएको छु। तपाईहरू सबै मिलेर मलाई एक चान्स दिनुहोस् र म तपाईहरूको गरिबी सब अन्त्य गर्नेछु। म तपाईहरूलाई
सबैलाई बस्ने घर निर्माण गर्नेछु। विकास भनेको के हुन्छ भनेर विदेशीहरूलाई नमुनाको रूपमा देखाउनेछु। तपाईहरु सबैको एउटा एउटा गाडी हुनेछ, ब्याङ्क ब्यालेन्स हुनेछ, हात हातमा मोबाइल हुनेछ। गरिबी भन्ने महारोगलाई निर्मूल पार्नेछु। तपाईहरुले यस्तो मैलो धैलो फाटेको लुगा लाउनु पर्ने छैन। सुकिलो लुगाको पनि म व्यवस्था गर्नेछु। अब कसैले पनि खाडी मुलुकमा गएर काम गर्नुपर्ने छैन। यही मुलुकमा यहाँहरूलाई काम दिलाउनेछु। अरबको 50 डिग्रीको गर्मीमा ज्यान गुमाएर लास भएर बाक्सामा प्याक भएर कोही आउनु पर्ने छैन। यही मुलुकमा म तपाईहरुलाई राम्रो रोजगारी दिलाउनेछु। पूर्व पश्चिम उत्तर दक्षिण रेलको सञ्जाल फिजाइदिनेछु। यही बागमतीमा डुङ्गा होइन पानी जहाज ल्याइदिनेछु। सर यो कुरो अलिक बढी भएन? कसरी बढी हो? चुराएर बस्नुहोस् तपाईँ। मेरो कुरालाई विश्वास गर्नुहोस्। नेताजी अझै दिनुहोस्, कुरा गर्नु पर्दैन क्या? अझ दिन्छु, अवश्य दिन्छु। सारा जनतालाई म सुख दिन्छु। तर तपाईहरुले मलाई अत्याधिक मतले जिताइदिनुहोस्। यो सेवकलाई एकचोटि सेवा गर्ने मलाई मौका दिनुहोस्। ए दाइ बिर्सिएला नि, भोट त नोटमा हाल्नु पर्छ नि। तँ बिर्सेलास, म त बिर्सिन न। ए हो ल। ए बहिनी, त्यहाँ भोट चाहिँ फेरि नोटमै हाल्नुपर्छ नि। कसैले नोट दिने होइन के हाल्नु भोट? कस्तै मूर्ख अलि नोट चिन्हमा छाप लाउने भने भोट हाल्ने के? नोट चिन्हमा त मलाई पनि थाहा छ नि बा। ए आएछ त। गर्यो, भोट हाल्यो। अब नेताले जित्ने हो कि नजित्ने हो? पक्कै जित्नुहुन्छ नि। हामीले रात दिन खाइ नखाइ भोटमा आएको छ, नजितेर हुन्छ? जित्नु भएन भने त हाम्रो भोटै खेर जान्छ नि। अनि होइन किन चिन्ता गरेको, जितिहाल्नुहुन्छ नि त। ए बाबा चोरै आएर जित्नुहुन्छ हाम्रो नेताले। हेलो, नमस्ते नमस्ते। मत काउन्टिङको रिपोर्ट मलाई पलमा खबर गर्नु। धाँधली होला फेरि। मतदान केन्द्र एकछिन पनि नछोड्नु, चनाखो भएर बस्नु। ल ताजा अपडेट के छ भन्नु न। ताजा अपडेट के छ बुझ्नु न। मतगणना हुँदैछ, ढुक्कै भएर बस्नु नि तपाईँहरू। जित्ने मै हो क्या अरे? होइन मत चाहिँ कति खसेछ भन्न खोजेको। अनि कति बनाउनु पर्यो? मेरो आँखा गएर कि त्यहाँ बसेको छ, मत कति खसेछ अरे? अनि भन्छ नि त उनीहरूले कति हो त्यसलाई फोन गरेर सोध्नु न राम्रो। ए बाबा, उनीहरूले खबर गरिहाल्छन्, तपाईँहरू ढुक्क बस्नुहोस् खानु छ। होइन हाम्रो भोलिटर छ त त्यहाँभित्र। छ त अहिलेसम्म अगाडि नै छन् हाम्रो नेता, अगाडि नै छन् अहिले। नेताजी अलि बिस्तार खानु न। हिजो सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावको मतगणनाको समाचारहरू धमाधम आउने क्रम जारी रहेको छ। भर्खरै प्राप्त समाचार अनुसार काभ्रे जिल्ला क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार श्री गरीबलाल महासेठ आफ्ना निकटतम प्रतिद्वन्दीहरूलाई फराकिलो मतान्तरणले पछि पार्दै विजय हुनुभएको छ। अहिलेका लागि छोटो ब्रेक पछि आउनेछौँ। यो जित कसको? जनताको। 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 चुप! यो जित जनताको होइन, यो जित
गरीबलाल महासेठको। यो जित कसको? गरीबलाल महासेठको। यो जित कसको? गरीबलाल महासेठको। अब त तिमीहरूले सुख पाउने भयो। अब हामी ढुक्क भयौँ त नेताजी। ढुक्क रे, महाढुक्क। के गर्छौ? यो जित कसको? गरीबलाल महासेठको। यो जित कसको? गरीबलाल महासेठको। यो जित कसको? गरीबलाल महासेठको। बाबा अब त हाम्रा नेताले नि चुनाव जिते है, अब हामी नि धनी हुन्छौँ है। बाबा अब म नि बोर्डिङ स्कुल पढ्न पाउँछु है। बाबा अब हामीले नि मिठो खाना राम्रो लाउन पाउँछ है। छोरी, अब हामीबाट मात्र होइन, नेपालबाटै गरिबी भाग्दैछ अनि हामी समृद्धिशाली हुनेछौँ। अब कसैले पनि रोजगारीको लागि यो नेपाल छोडेर विदेश हिँड्नु पर्दैन छोरी। अनि त्यो विदेशको 50 डिग्रीको तातो हावामा कसैले पनि रगत पसिना बगाउनु पर्दैन। अरब र अन्य देशमा गएर लास बनेर कफिनको बाक्सामा प्याक भएर आउनु पर्दैन छोरी। अब हामी सुखी हुन्छौँ छोरी, आत्तिनु पर्दैन। अब तिमीलाई राम्रो लुगा पनि किनिदिउँला, अनि चक्लेट ल्याइदिउँला, अनि मिठो मिठो खानेकुरा दिन्छु म, स्कुल पनि पढाउँछु म, हुन्छ छोरी? हो, म मेरी छोरीलाई राम्रोसँग राखिहाल्छु नि। अब तिमीले जे भन्यो त्यही किनिदिन्छु है। चप्पल किनिदिन्छु, राम्रो लुगा किनिदिन्छु म, अनि राम्रो स्कुल पढाउँछु म मेरी छोरीलाई। मेरी छोरीले जे भने त्यही म पुर्याउँछु छोरी। जे भने त्यही पुर्याउँछु मेरी छोरीलाई। छोरीको इच्छा बमोजिम सबैले पुरा गर्छु म छोरी। अब हाम्रो जीवन स्तर उकासिने आशा छ हजुर। हामीलाई यो गरिबी अभाव भोकमरीबाट बाहिर निकाल्नुहोस् हजुर। हजुरले हामीसँग गर्नुभएको बाचाहरू पुरा गर्ने अवसर अब हजुरको काँधमा आएको छ हजुर। हामीलाई अभाव, गरिबी, महँगी र बेरोजगारको दलदलबाट बाहिर निकाल्नु पर्यो हजुर। पहिला चुनावमा लागेको ऋण तिर्नु पर्यो। बाँकी रहेको समय अब यिनीहरूलाई पनि मैले दिनै पर्यो। परेन र हजुर? पर्यो नि, के गर्छौ? अब त्यसपछि हेर्नुहोस्, अर्को चुनावमा म फेरि उठ्छु, मलाई जिताउनुहोस्, त्यसपछि तपाईँहरूको पालो। अब यो कार्यकालमा चाहिँ तपाईँहरूले मलाई डिस्टर्ब नगर्नुहोस्, बुझ्नुभयो? कसो भन्नुहोस् त? कति प्यारा छन् मेरा कार्यकर्ताहरू।
हजुरको कुरो एकदम मनासी छ हजुर। मैले अमनासी त कहिले बोल्दै बोल्दैन। जानुस्। तपाईँहरू के टल्ल परेर हेरिराख्नु भएको छ? मन्त्रीज्यूले भने सुन्नु भएन? उठेर जानु न खुरुक्क। तातनी थालेको थामिने कुरा लिएर आएर चाहिँ मन्त्रीलाई डिस्टर्ब गर्ने। उहाँको यहाँ राष्ट्र बनाउने कत्रो कत्रो सोच छ, कत्रो योजना छ। आफ्नो खेती किसानी गर्नु, असार माछा रोपाई गर्नु, धान रोप्नु छैन। यहाँ मन्त्रीज्यूले बेलानको बेला आएको छ, डिस्टर्ब गरेर जानु तपाईँहरू। जानुहोस् तपाईँहरू जानुहोस्। सुन्नु भएन? के टल्नु भएर हेर्नुभएको? सुन्नु भएको छैन? जानुहोस् आफ्नो बाटो। फटाफट जानुहोस्। खाने कुरा गरेर अलमल लिएर हुन्छ। जानुहोस् आफ्नो बाटो लाग्नु। यो जित कसको? यो जित कसको? अलिअलि हाम्रो पनि हो हजुर। ठिक भन्यो तिमीहरूले। अब सुन्नुहोस् पूरा समाचार। मन्त्री श्री गरीबलाल महासेठले आफ्नो सचिवालयमा कर्मचारीहरूको नियुक्ति गर्नुभएको छ। समाचार अनुसार आफ्नो स्वकीय सचिवमा आफ्नो साडु दाई रंगफेर शर्मा, सहायक स्वकीय सचिवमा आफ्नै फुपूको छोरीको लोग्नेको जेठान श्री चैत विक्रम थापा, निजी सचिवालयको सचिवमा आफ्नै मामाको जेठानको श्रीमतीको काकाको छोरी ज्वाइँ दल बदाल पहाडी, अनि निजी सचिवालयको सहायकमा आफ्नै मितको कान्छो ससुराको बुहारीको दाई अगस्ती कुमार कार्कीलाई नियुक्ति गर्नुभएको छ। यो सब नातावाद, कृपावाद र फरियावादको पराकाष्ठ मात्र हो। जो आए पनि आफन्तवाद, परिवारवादबाट बाहिर जानै चाहँदैनन्। यो के हो? हात्ती आए फुस्स भनेको यही हो। सबले जनतालाई बाँड्ने भनेकै सपना हो। तिनले पनि त्यही गरे। अब हाम्रो छोराले पनि जाँच दिएको थियो, अहिलेसम्म नियुक्ति गरेन त्यसले। बाबा तपाईँ पनि नेताजीलाई गएर भेट्नु न। भेट्छु। भोलि त्यहाँ मेन पावरको उद्घाटन आउँछन् रे, त्यही गरेर भेट्छु। नेताज्यू, हामीले तपाईलाई जिताएर पठाएका हौ। अब हाम्रो लागि पनि राहतका कार्यक्रम ल्याउनु पर्यो हजुर। के त हल्का आइमे होला? छन्नुहोस्। नेताजीको यति सुकिलो कपडामा मैलो लागेन? जानुहोस् उता। नेताज्यू, हामीलाई त गरिबी र महँगीको पहाडले थिचेको छ। अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो हजुर। घोडा समातेर नेताजीको नमस्कार गर्ने होइन, अलि पर बसेर नमस्कार गर्ने। नेताजीको लुगामा मैलो लागेन? सोमत अब अलि उता। नेताज्यू, ठुलो सपना पालेर बसेको छु। अब त केही गर्दिन पर्यो। एउटी भएकी छोरीलाई स्कुल पढाउन सकेको छैन, यसलाई राम्रो लुगा लाउन दिन सकेको छैन, मिठो खाना दिन सकेको छैन। हजुरले चुनाव जितेपछि तपाईँहरूकै भक्त भएर सेवा गर्छु भन्नुहुन्थ्यो। अब त हाम्रो मर्म बुझेर केही गरी खाने बाटो चाहियो हजुर। नेताजीको पाहुना नसमाता भने सुन्दैन? मैलो लागेन नेताजीको? आछन्नुहोस् अभुत भेडाहरू। तपाईँहरू सबैको रोजगारीको लागि नेताजीले यहाँ म्यान पावर कम्पनीको उद्घाटन गर्दै हुनुहुन्छ। तपाईँहरू सबै अब पासपोर्ट बनाउने, यहाँ ल्याएर म्यान पावरमा जिम्मा दिने, उसलाई बुझाउने, उसले तपाईँहरूलाई पालै पालो मिलाएर वैदेशिक रोजगारमा विदेश पठाउँछ।
अनि तपाईँहरूको समृद्धि भएन त? यस्ता नाथे जागिरको लागि नेताजीलाई दुःख दिने होइन। नेताजी उहाँ देशको कत्रो ठुलो विकास गर्ने भिजन बोकेर हिँड्नु भएको छ, बुझ्नुभयो? यस्ता कुरामा उहाँलाई दुःख दिइरहनु पर्दैन। उहाँलाई आफ्नो भिजन अनुसार काम गर्न दिनुहोस्। नेताजी, ठुलो सपना साँचेर बसेको छु। अब त केही गरिदिनु पर्यो। एउटी बच्ची छोरीलाई पढाउन सकेको छैन, त्यसलाई मिठो खान खोजे मिठो खुवाउन सकेको छैन, राम्रो लाउन दिन सकेको छैन, घरको छानो चुहिनी छ टाल्न सकेको छैन। नेताजी, हजुरले चुनाव जितेपछि भक्त भएर सेवा गर्छु भन्नुहुन्थ्यो। अब हाम्रो उद्धार गरिदिनु पर्यो नेताजी, हाम्रो उद्धार गर्न पर्यो। म तिमीहरूको मात्र नेता होइन, यो देशकै नेता हुँ। तिम्रो मात्र चिन्ता लिएर हुन्छ? मैले सारा देशको चिन्ता लिनुपर्छ। आफ्ना छोराछोरीलाई पनि पाल्न नसक्ने के को भाउ? किन जन्मायो छोराछोरी? यस्ता असक्षम मान्छे बाँच्नुभन्दा त बरु मरे हुन्छ। यो देशलाई असक्षम मान्छे होइन, सक्षम मान्छे चाहिएको छ। यसरी भिखारीले जस्तो गिडगिडाउनु छोड। मागेर पाउने भएदेखि म के माग्थे। ओए लक्ष्मण, हजुर यसलाई 2-4 महिना चामल दिएर पठाइदिए। हस् हजुर। आफ्ना छोराछोरीलाई पनि पाल्न नसक्ने के को भाउ? यस्ता असक्षम मान्छे बाँच्नुभन्दा त बरु मरे हुन्छ। अब ढिला किन गर्ने हजुर? उद्घाटन गरौँ न। उद्घाटन गर्न रिबन काट्नु परेन? रिबन काट्नलाई कोइची खै कोइची। तिम्रो जस्तो मूर्खहरू म त्यसै मन्त्री हुनु पाइन्छ? यस्तै उद्घाटन पर्ला भनेर कैँची त म खल्तीमा बोकेर हिँड्छु। के हजुर? एउटा नेतालाई साधारण व्यक्तिबाट महान नेता बनाउने आम श्रमजीवी जनताहरूको सपनाको अन्त्य के यसै गरी हुने हो? एउटा समृद्ध नागरिक बनेर गर्वले शिर ठाडो पारेर बाँच्ने अवस्था सृजना गर्न सकिँदैन? जुन जोगी आए पनि काने चिरेको भन्ने उखानलाई के हामीले गलत साबित गर्न सक्दैनौ? हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। सिनेमा क्लब नेपाल।